फोकल्ड मेथड फर स्पिड अफ लाइट एक्जाम पोइन्ट अफ भ्यूले यो खासै इम्पोर्टेन्ट छैन है। आजभन्दा 5-6 वर्ष अगाडि यो सोध्ने गर्थ्यो है, तर अहिले आएर चाहिँ यो सोध्ने गरेका छैन है। हामीले यहाँ जम्मा 3टा पढ्नु पर्थ्यो। एउटा हुन्छ माइकलसन, सेकेन्ड नम्बरमा फेजु थियो र थर्डमा चाहिँ फोकल थियो। हामी फेजु गर्दैनौँ किनकि यो आउट अफ सिलेबस छ है, ठिक छ। अब माइकलसन पढ्दाखेरि हामीले डिस्टेन्स हामीले कति राखेको थियौँ, 35 किलोमिटर राखेको थियौँ होइन, दुईवटा माउन्टेनमा राखेको थियौँ होइन। हामीले फिजुमा के गर्छौँ, लगभग 1 माइल 2 माइल राखेर हामीले गर्छौँ है। तर फोकलमा के गरिन्छ भन्दाखेरि फोकलमा चाहिँ एउटा कुनै रुममा गर्न सकिन्छ, कुनै एउटा ल्याबमा गर्न सकिन्छ है। त्यसैले यो फोकल भनेको चाहिँ फिजुको एउटा मोडिफिकेसन मात्रै हो है, अरू खासै केही पनि होइन है। जहाँ डिस्टेन्स धेरै कम हुन्छ र अलिक यसको मेकानिजमहरू हुन्छ नि, यो कम्प्लिकेटेड टाइपको हुन्छ है, तर यस्तो गाह्रो छैन है। मैले यसको पिक्चर लास्टमा ड्र गर्छु है। पहिले यो यसको यहीँबाट बुझौँ है धेरै कुराहरू है। यसमा के भन्छ भने दुईवटा हुन्छ, एउटा कन्स्ट्रक्सन हुन्छ, एउटा थ्योरी। जस्तै माइकलसन हामीले पढ्यौँ नि कन्स्ट्रक्सन थ्योरी, यसमा के हुन्छ, एउटा कन्स्ट्रक्सन हुन्छ, अर्को के हुन्छ, थ्योरी हुन्छ, ठिक छ। यसको कन्स्ट्रक्सनमा हेर्ने यसरी यसमा के हुन्छ भने एउटा सोर्स हुन्छ, सोर्स अफ लाइट हुन्छ, ठिक छ। अनि के गरिन्छ, एउटा लेन्स हुन्छ। कुन लेन्स भन्दाखेरि कन्भेक्स लेन्स हुन्छ, ठिक छ। अनि के गरेको हुन्छ, एउटा प्लेनले राखेको हुन्छ। अरू के हुन्छ, कन्केभ मिरर हुन्छ यतापट्टि, ठिक छ। यो प्लेन मिरर के हुन्छ, रोटेट गर्छ है, ठिक छ। यसको यो सेन्टर चाहिँ कहाँ राखेको हुन्छ भन्दाखेरि यो के कन्केभ मिररको चाहिँ सेन्टर अफ कर्वेचरमा राखेको हुन्छ है। अब यसको सेन्टर अफ कर्वेचर रेडियस अफ कर्वेचरमा राखेको हुन्छ है। अब यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुन्छ है। जसलाई के लेखेको छ, ए लेखेको छ। ए भनेको के हो, रेडियस अफ कर्वेचर अफ द के हो, कन्केभ मिरर हो। अनि बी भनेको के हो भन्दाखेरि यो मिररको सेन्टर र लेन्सको बिचको डिस्टेन्स हो, जसलाई बी लेखेको छ होइन। अर्को छ एल। एल भनेको के हो, सोर्स अफ लाइट र लेन्स बिचको डिस्टेन्स हो, ठिक छ। सपोज गरौँ हामीले चाहिँ स्पिड अफ लाइट फाइन्ड आउट गर्नु छ वाटरभित्र होइन। हामी के गर्छौँ, यो पुरै डिभाइसलाई के गर्छौँ, उचालेर वाटरभित्र राखिदिन्छौँ होइन। अनि हामी के मेजर गर्न सक्छौँ यसरी है। भनेपछि हामी मेडियममा नि मेजर गर्न सक्दैछौँ। अनि एउटा के छ, यहाँ पार्सली सिल्भर भएको ग्लास प्लेट छ है। यसको टास्क म पछि भन्छु है। एउटा कन्भेक्स लेन्स छ, यसको अगाडि के छ, एउटा सोर्स अफ लाइट राखेको छ है, नजिकै राखेको छ। नजिक भएर के हुन्छ, यसरी बिम निस्किन्छ, यसरी बिम यहाँ नि, यहाँ यसरी के हो, लाइटको रे निस्किन्छ है। धेरै नै एउटा निस्किन्छ। त्यो मध्ये यसमा के दुईवटा बनाएको छ, यो दुईवटा है, सरी यो दुईवटा रे यसरी गएको छ है, ठिक छ। यदि यो धेरै पर भएको भए चाहिँ के हुन्छ, प्यारालल रेहरू जान्थ्यो है। नजिक भएर के रहेको छ, यो डाइभर्ज भएको चाहिँ गएर गएको छ यसरी, ठिक छ। यहाँ भयो। अब यो लेन्स यहाँ छ भने लेन्सले के गर्छ, यसलाई कन्भर्ट गर्छ, किनकि यो भनेको के हो, अब्जेक्ट डिस्टेन्स त भयो, यो भनेको के हो, अब्जेक्ट डिस्टेन्स त भयो होइन। यसको इमेज डिस्टेन्स के हुन्छ, कन्भर्ट गर्छ कहाँ भन्दाखेरि यहाँ कन्भर्ट गर्छ, यसरी आउँछ, यसरी लाइट आउँछ, कन्भर्ट कहाँ हुन्छ, यहाँ आईमा हुन्छ। एसलाई अब्जेक्ट मान्यो हो भने लेन्सले इमेज कहाँ बनाउँछ, आईमा बनाउँछ, ठिक छ। तर हामी के गर्छौँ भन्दाखेरि यसको बिचतिर एउटा के गरिदिन्छु भन्दाखेरि प्लेनले राखिदिएको छ, जुन के हुन्छ, रोटेट हुन्छ। हामी यसरी राख्छौँ कि त्यो प्लेन मिररको जुन हामी सेन्टर हुन्छ नि होइन, जुन प्रिन्सिपल एक्सिसले काटेको छ, यो सेन्टर र यो इमेज बनेको डिस्टेन्स हो नि, यसलाई के भन्छ, रेडियस अफ कर्वेचर बन्ने गरी हामी राख्छौँ क्या। कसको भन्दाखेरि यो कन्केभ मिररको, ठिक छ, ठिक छ। अब के भन्दाखेरि रे त यहाँसम्म आयो होइन, यसलाई त पेनिट्रेट गर्न सक्दैन। अब के हुन्छ, रिफ्लेक्ट हुन्छ, एङ्गल अफ रिफ्लेक्सन हुन्छ, के हुन्छ, रिफ्लेक्ट हुन्छ। यसरी आयो, यहाँ ठोक्यो होइन, यो यसरी एङ्गल अफ आई इन्सिडेन्ट रिफ्लेक्सन भएर के हो, यता गयो। त्यस्तै यताबाट आयो, कहाँ भयो, रिफ्लेक्ट, यहाँ चाहिँ के हो, रिफ्लेक्ट भयो, ठिक छ। अब रिफ्लेक्ट भयो होइन। अब के हो, यो रे यता गयो होइन, अर्को रे यता गयो होइन। अब के गरौँ भन्दाखेरि यस्तो गरौँ न, यहाँबाट 3टा रे निस्किएको छ, यो एउटा यो भयो, अर्को यो भयो, अर्को यो पनि रे हो नि, यो होइन। यो सिधै रे गएको छ भने यो के हो, बेन्डिङ हुँदैन, यो बेन्डिङ हुँदैन, सिधा यहाँ गएको ट्याक्क होइन, यहाँ ड्याममा ठोक्यो। ठोक्नेपछि के हुन्छ, यो पनि एङ्गल अफ रिफ्लेक्स नर्मल बनाउँछु, यो यसरी जान्छ, ठिक छ। अब यो
प्लेन मिररको अथवा रोटेटिङ मिररको सेन्टर भएर होइन कहाँ छ भन्दाखेरि यो कन्केभ मिररको सेन्टर अफ कर्वेचरमा छ होइन। यो भएर के हो, यो डिस्टेन्सले के काम गर्छ, नर्मलको काम गर्छ। के गर्छ, नर्मलको काम गर्छ। किन भन्दाखेरि यो कन्केभ मिररको सेन्टर त यो हो नि त, सेन्टरबाट ड्रन गरेको कुनै एउटा लाइन हुन्छ नि जुन चाहिँ रेडियस जस्तै हुन्छ क्या। जस्तै एउटा कन्केभ मिरर होइन जुन मैले फुल बनाएको छु ड्र गरेँ नि, यो के भन्दाखेरि यो मिररसँग परपेन्डिकुलर भयो नि, हुन्छ नर्मल जस्तो भएको होइन। एउटा यो सर्फेसमा नर्मल भनेको 90 डिग्री हुन्छ नि, त्यस्तै यो पनि के भयो परपेन्डिकुलर 90 डिग्री भयो नि। अब यसले के गर्छ, नर्मल जस्तै काम गर्छ है, ठिक छ। यसरी रिफ्लेक्ट हुन्छ, यसले के गर्छ भन्छ। त्यस्तै गरी यसले के गर्यो, नर्मल जस्तै काम गर्यो। अब यो लाइट यसरी आउँछ भने यो लाइट यसरी यतापट्टि आउँछ है, ठिक छ। अब यताको लाइट यसरी गयो भने लाइट यसरी यतातिर आउँछ है। र सपोज गरौँ यो लाइट हामीलाई के थाहा छ, यो मिरर छ नि, मिरर यो त रोटेट यसरी भएर जान्छ, रोटेट भएर जान्छ नि होइन, यसरी रोटेट हुन्छ यसरी होइन। हामी हेरौँ है, ल म सपोज यो मुनिको लाइट आइरहेछ, यो मुनिको लाइट यसरी आइरहेको छ होइन, हो यहाँ ठोक्यो, यहाँ ड्याममा ठोकिँदाखेरि यो मिरर यहाँ छ है, यो यहाँ छ, कहाँ छ M1 मा छ। अब यो लाइट के हुन्छ, यहाँदेखि लिएर के हो यहाँ जान्छ नि होइन, यहाँ ठोकेर फेरि यतातिर आउँछ नि होइन, त्यो त मिरर रोटेट हुन्छ। त कति हुन्छ, मिरर रोटेट भइसक्यो, थीटा एङ्गलले रोटेट भइसक्यो, मिरर यसरी रोटेट भइसक्यो, यसरी रोटेट भइसक्यो, कति थीटा एङ्गलले रोटेट भइसक्यो है। अब यहाँ के हुन्छ, लाइट यहाँ ठोकिन्छ, ठिक छ। त्यस्तै गरेर माथिबाट जुन लाइट आएको हुन्छ नि सुरुमा कहाँ ठोक्यो, यहाँ ठोक्यो नि होइन। अब यो के भयो, यताबाट जान्छ नि, यताबाट यहाँ आउँदाखेरि यहाँ आएपछि मिरर रोटेट भएर के हुन्छ, मिरर रोटेट भएर यहाँ ठोकिन्छ। यो कहाँ ठोकिन्छ, यहाँ। यो पिक्चर रङ छ है, यो फिगर रङ छ, यो यहाँ ठोकेको छ, यो यहाँ ठोकेको छ। अब यसको हामी नर्मल ड्र गर्छौँ भने, यहाँ नर्मल ड्र गर्छौँ भने के हुन्छ, यो अनुसार यो यतातिर जान्छ होइन, यो अनुसार पनि के हुन्छ, यतातिर कति जान्छ, यतातिर जान्छ होइन, यतातिर। दुइटा फेरि के हो, यसरी कन्भर्ज हुन्छ, यसरी फेरि यहाँ आएर फेरि यतापट्टि लाइट यता आएर चाहिँ ठोकेर फेरि यता आएर के हो, लाइट यता आएर यतातिर कन्भर्ज हुन्छ धेरै। सपोज यहाँतिर बन्छ, यतातिर बन्छ है, यसलाई के भनेको छ, S1 भनेको छ है। तर पिक्चरमा के गरेको छ भन्दाखेरि यहाँ माथि S1 बनाएको छ है। यदि हामीलाई यो लाइटहरू छ नि यसरी आएको, यसलाई हामी ब्याक प्रोड्युस गर्छौँ भने, यसरी डट ब्याक प्रोड्युस गर्छौँ भने, सेट प्रोड्युस गर्छौँ भने यो लाइट लगभग यहाँतिर मिट हुन्छ, यतातिर मिट हुन्छ है। यसलाई के भनेको छ, I1 भनेको छ है। यो I र I1 भनेको चाहिँ एक्चुअल लाइटको रेहरू गएर के इन्टरसेक्ट भएको होइन नि, यसलाई हामी भर्चुअल इमेज पनि भन्न सक्छौँ है। दुइटा रेहरू कहाँ आएको छ, यहाँ यतै अगाडि नै आएको छैन। अब यसको यो S हो, यो S1 हो है, यसलाई म मतलब गरिदिनु, यो S हो, यो S1 है। अब यसको यो डिस्टेन्स कति छ भने हामीलाई के हो, पार्सली सिल्भर प्लेट यसरी हालिन्छ है, पार्सली सिल्भर। त्यसले के भन्छ, यसको रिफ्लेक्सन सो गर्छ, पार्सली रिफ्लेक्सन सो गर्छ। र के गर्छ भन्दाखेरि B1 यो यसको सोर्सलाई यहाँ B1 देखाउँछ, S1 लाई यहाँ B2 देखाउँछ है। यसरी डिस्टेन्स हामी के गर्छौँ, कुनै एउटा माइक्रोमिटर हुन्छ नि, सरी माइक्रोमिटर भनेपछि एउटा माइक्रो आइपिस हुन्छ क्या ल्याबतिर, त्यसले डिस्टेन्स हामी नाप्न सक्छौँ है। हामीले यसलाई पनि क्लासमा के पढ्छौँ भन्दाखेरि, यदि कुनै एउटा मिररलाई थीटा एङ्गलले रोटेट गऱ्यौँ भने यसको रिफ्लेक्टेड रेहरू कति एङ्गलले रोटेट हुन्छ भन्दाखेरि 2 थीटाले हुन्छ, 2 टाइम्सले हुन्छ। हामीले पढेको थियौँ होइन, यसले यस्तो भनेको क्या। जस्तै यहाँ हेरौँ, नबुझे पनि हेर्नुभयो अलिकति है। सपोज गरौँ एउटा यो मिरर M छ है, ठिक छ, यसरी बसिरहेको छ है। यसको यो M हो भने यसको नर्मल के हो, यो हो। यसको M ड्यास छ यहाँ, यसको नर्मल के हो, यसको नर्मल यो हो है। यसलाई म राइट हान्छु, यसलाई म रङ हान्छु है। सपोज M छ है, ठिक छ। यसरी यसको नर्मल के यो हो नि, यसरी यो लाइट यसरी आउँछ होइन, नर्मल अनुसार जति एङ्गल बनाएको त्यसको करेस्पोन्डिङ रिफ्लेक्टेड एङ्गल भएर के हो, यो रिफ्लेक्ट हुन्छ, यतातिर गयो, यसरी आएको थियो, यसरी गयो होइन, गयो। अब हामी के गर्छौँ, यसलाई रोटेट गर्छौँ, यसरी रोटेट गऱ्यौँ, कतिले गऱ्यौँ, 20 एङ्गलले हामीले रोटेट गऱ्यौँ है, 20 डिग्रीले। अब भएपछि यसको नर्मल के बन्यो, नयाँको नर्मल के भन्यो, यो भन्यो नर्मल होइन हो। अब यो इन्सिडेन्ट आयो भने के हुन्छ, यो यसलाई नर्मल मारेर के हुन्छ, यो त्यो रिफ्लेक्ट हुन्छ, सेकेन्ड है, ठिक छ। अब यो सुरुमा यो मिरर यहाँ हुँदाखेरिको रे रिफ्लेक्ट भएको हो, यो रे भनेको के हो, मिरर लाइट रोटेट गरेपछि रिफ्लेक्ट भएको रे यो हो। यो मिरर हामीले कति गरेको, 20ले मिरर गरेको नि। यदि दुईवटा रिफ्लेक्टेडको एङ्गल नाप्छ भने यो 40 हुन्छ, जस्ट 2 टाइम्स हुन्छ क्या। मिररलाई थीटा एङ्गल रोटेट गर्यो भने
मिररलाई थीटा डिग्रीले रोटेट गर्यो भने रिफ्लेक्टेड रेहरूमा कति रोटेट हुन्छ भन्दाखेरि 2 थीटाले हुन्छ। यहाँबाट के हो प्रुभै भयो है, यो हुन्छ है, गर्न सकिन्छ। त्यस्तै अब यहाँबाट बुझ्नुपर्ने के छ भन्दाखेरि यहाँ हेर्नु है मजाले, जब यो मिरर सुरुमा M1 पोजिसनमा थियो, पछि गएर कहाँ गऱ्यो M2 पोजिसनमा गयो नि होइन, कति एङ्गल थीटा रोटेट गरेको, थीटाले गरेको नि। यस्तो गरिन्छ भने अब हेर्नु यो रे यसरी आयो होइन, यहाँबाट रिफ्लेक्ट भएको होइन भयो। अब यसलाई यसरी टिल गरेपछि यो पोजिसन आयो नि अर्को होइन, त्यहीँबाट फेरि रिफ्लेक्ट हुन्छ कि हुँदैन, हुन्छ। त्यो एङ्गल र यो एङ्गल छ नि, एङ्गल यो करेस्पोन्ड इक्वल हुन्छ क्या। यहाँ हेर्दाखेरि देखाउन सकिँदैन तर यो हुन्छ है। यो एङ्गल भनेको कस्तो भन्दाखेरि यो आई र I1, मैले I1 यसलाई मानेको छु है माथिकोलाई, यो I1 र I1मा होइन, सरी यो I र I1 छ नि दुइटा होइन, जसले कहाँबाट यसको यो मिररको सेन्टरबाट, यो प्लेन मिररको सेन्टरबाट नापेको एङ्गल है, यो 2 थीटा हुन्छ। यो छ नि यो कति हुन्छ, यो 2 थीटा हुन्छ है। यो कसरी इक्वल हुन्छ म फेरि भन्छु है। यसरी रे आयो होइन, यो मिररले गर्दा यो रिफ्लेक्ट भयो होइन, भयो। अब अर्को पालि के गरेको छ, यो मिररलाई चाहिँ यहाँ सारेको छैन, फेरि यो रे आयो फेरि रिफ्लेक्ट हुन्छ नि। त्यो दुइटा एङ्गल यहाँ साइड कुनै यो स्पेसतिर कतिवटा एङ्गल भन्छ नि, त्यसको एङ्गल यो एङ्गल ठ्याक्कै इक्वल हुन्छ क्या। भनेको अब म्याथमेटिकली हामी देखाउन सक्छौँ कि यो साइडतिरको एङ्गल यो साइडतिर इक्वल यो भइरहेको हुन्छ है। तर यहाँ देखाएको छैन किन यो धेरै कम्प्लिकेटेड टाइपको छ है, बुझ्यौ नि। भने मैले भन्न खोजेको यो थीटा छ भने यसलाई 2 थीटा लेख्न मिल्छ भन्न खोजेको यति मात्रै, ठिक छ। यो 2 थीटा हो भने 2 थीटा इक्वल टु कति लेख्न सकिन्छ, यसको के हो आर्क लेन्थ कति छ I1 डिभाइड बाई के हो, यसको रेडियस कति छ, रेडियस यही लेख्न सकिन्छ, यो लेख्न सकिन्छ, सकिन्छ, ठिक छ। अर्को हेरौँ यो भनेको भर्चुअल इमेजहरू हो, I र I1 भनेको भर्चुअल इमेजहरू हो। यो S भनेको सोर्स S1 भनेको के हो, इमेज हो, रियल इमेज हो है। अब हामीले यसरी ड्र गऱ्यौँ भने यहाँबाट यसरी ड्र गऱ्यौँ भने यसरी सक्दैन गर्न, कस्तो भन्दाखेरि म देखाउँछु है। एउटा सिधा लाइन यहाँबाट भइहाल्यो, ठिक छ। अर्को लाइन यसरी खिच्न सकिन्छ, यसरी कहाँबाट जानु पर्यो भनेको लेन्सको सेन्टरबाट, अप्टिकल सेन्टरबाट जानु पर्यो है, यसरी, ठिक छ। यस्तो भन्नु खोजेको मैले, यो S र S1 भयो, अनि यो I र I1 भयो, यसरी यसको जान्छ है। यो एङ्गल सेम हुन्छ नि, हुन्छ होइन, एङ्गल सेम हुन्छ भने यसको गर्न सकिन्छ, यसरी डिभाइड गर्न सकिन्छ। S1 डिभाइड बाई यो लेन्थ ल एक्स मान सकिन्छ है। त्यस्तै गरी I1 डिभाइड बाई यो लेख्न सकिन्छ, यसलाई y मान सकिन्छ किनकि यो भनेको के हो tan थीटा हो, यो पनि के हो tan थीटा हो, दुईटामा थीटा tan थीटा इक्वल छ नि त हैन, यसरी यो लेख्न सकिन्छ है। के बुझेन? tan थीटा इज इक्वल टु tan थीटा हो के न हो। अब यो साइडको tan थीटा भनेको कति हो S1 बाइ के हो, यो समथिङ हो, समथिङलाई मैले के x मानेको छु। यतापट्टि tan थीटा भनेको के हो, यो डिभाइड बाइ के हो, यो हो, यो भनेको कति हो, यो हो। यतापट्टिकोलाई मैले के मानेको छु, y मानेको छु। यसको कन्स्ट्रक्सन हेरौँ, जस्ट गफ लेख्ने क्या के छ भनेर। This consists of a source S from where a light are allowed to fall on a convex lens हो के न। एउटा सोर्स S छ हैन, त्यहाँबाट के गरिन्छ, लाइटलाई फल गराइन्छ कहाँ भन्दाखेरि कन्भेक्स लेन्स L मा गराइन्छ अरे, ठीक छ। रेज आर कन्भर्ज टु द पोइन्ट I हो के न। यहाँ फल भएपछि कहाँ हुन्छ, I मा इमेज बन्छ बन्दैन, बन्छ। A reflecting mirror is placed as shown in figure, यहाँ हालेको छ हैन हो, so that light reflects to the concave mirror C being multiple reflection image forms at S1 हुन्छ। अब यो यहाँ राखेपछि यो रेज यसरी आउँछ आउँदैन, आउँछ। यहाँ के हुन्छ, मल्टिपल रिफ्लेक्सन हुन्छ नि हैन, अनि अन्तिममा कहाँ फर्म हुन्छ, इमेज कहाँ बन्छ, S1 मा बन्छ हैन। र I1 भनेको चाहिँ के हो, भर्चुअल इमेज हो, त्यो लेखेको छ है। A half silver glass plate P is inclined with angle 45 to the axis of lens in between the lens and source हो नि। किनकि यो मेजर गर्न हामीलाई डिफिकल्ट हुन्छ कि हामी यसरी राख्दियौँ भने के हुन्छ, इमेज रिफ्लेक्ट भएर यतातिर जान्छ। अब यहाँ के हामीसँग माइक्रो आइपिस भन्नुहुन्छ, त्यहाँबाट हामी के हो मेजर गर्छौँ यहाँ क्या। हाम्रो कन्स्ट्रक्सन सक्यो, अझै लेख्ने बिर्छु है। यो हामीले कहाँ राखेको छौँ भन्दाखेरि सेन्टर अफ कर्वेचरमा हामीले राखेको छौँ, त्यो पनि भन्नुपर्छ है। भनेको मतलब मिरर रिफ्लेक्टिङ मिररको सेन्टर कहाँ हुन्छ भन्दाखेरि सेन्टर अफ कर्वेचरमा हुन्छ हामीले भन्नुपर्छ। यो लेख्ने बिर्छु है, त्यो लेख्नुपर्छ है। यो हामीले सक्यो कन्स्ट्रक्सन धेरै सजिलो छ। अब यसको थ्योरी हेरौँ है। थ्योरी के भन्ने भन्दाखेरि यो के हो, यो के हो, यो के हो भन्ने हो क्या।
लेट एआई इज इक्वल टु ए बी द रेडियस अफ कर्वेचर अफ कन मिरर भनेको एआई भनेको यो ए हो है, यो एआई यो एई भनेको रेडियस अफ कर्वेचर अफ लेन्सलाई ए लेखेको छैन हो। लेट द मिरर रोटेट्स थ्रु एंगल थीटा देन रिफ्लेक्टेड एंगल टर्न्स टु एंगल थ्रु थीटा। अब हामीले यसलाई थीटा मान्यो भने कति हुन्छ, यो 2 थीटाले रिफ्लेक्ट हुन्छ भनेको छ। ठीक छ, अब यो 2 थीटा हो भने के अरे 2 थीटा हो भने 2 थीटा भने के हुन्छ, यो आई1 बाई के हुन्छ ए हुन्छ, आई1 बाई के हुन्छ ए हुँदो रहेछ। यहाँबाट आई1 भनेको कति हुन्छ भने 2a थीटा हुन्छ। ठीक छ, यो थीटा भनेको एंगल होइन, यो थीटा थीटा भनेको एंगल हो तर डिग्रीमा रेडियनमा हो है। अब फ्रम फिगरबाट यसरी हामीले गऱ्यौँ भने हुन्छ के हुन्छ, यो डिभाइड बाई यो गर्ने बित्तिकै के हुन्छ, यो डिभाइड बाई यो गर्नु पर्यो नि होइन। है भर्खरै हामीले यो अगाडि पढ्यौँ नि यो कुरा, त्यही लेख्न है। अब के हुन्छ एसएस1 डिभाइड बाई एल हुन्छ होइन, एसएस1 डिभाइड बाई एल हुन्छ होइन। त्यसै गरेर आई1 डिभाइड बाई के हुन्छ ए प्लस बी हुन्छ, आई1 डिभाइड बाई ए प्लस बी हुन्छ है। अब एसएस1 यो एसएस1लाई के हो बीबीमा नै रिप्लेस गर्न सकिन्छ, यो भनेको वाई हो होइन, वाई आइहाल्यो यो ठाउँमा, एलको एल भइहाल्यो। अब आई1 भनेको कति हो, आई1 भनेको माथिबाट के हो 2a थीटा, 2a थीटा भयो ए प्लस बी यो आइहाल्यो। ठिक छ, यहाँ थीटा कति आउँछ, थीटा भनेको यहाँबाट कति आउँछ, यहाँबाट वाई ए प्लस बी ट्वाइस ए एल आउँछ होइन। थीटा कति आउँछ वाई ए प्लस बी ट्वाइस ए एल आउँदो रहेछ है। अब यो एबिएल वाई भने के त लेख्नु पर्यो नि होइन, पढौँ म। ए भने के हो रेडियस अफ कर्वेचर अफ द कन्केभ मिरर हो, बी भनेको डिस्टेन्स बिट्विन रिफ्लेक्टिङ मिरर एन्ड के हो लेन्स हो, र एल भनेको डिस्टेन्स बिट्विन द सोर्स एन्ड लेन्स हो क्या। यो लेखेको एबिएल वाई लेख्नु पर्यो नि, वाई पनि लेख्दा हुन्छ है। यो पिक्चरमा हेरौँ के छ, कन्सटेन्ट ए छ कन्सटेन्ट, बी पनि कन्सटेन्ट, एल पनि कन्सटेन्ट, यो फिक्स रहेछ नि। तर यो वाई भनेको इमेजको यो दुईवटा छ नि, यो सोर्स र इमेज अथवा यो दुईवटा इमेज b1 b2 को डिस्टेन्स हो नि होइन हो। अब यहाँ हामीले के निकाल्यौँ भन्दाखेरि हेर्ने थीटा, थीटा भने के छ यो रिलेसन छ नि होइन। अब हामीलाई के थाहा छ भने एबिएल सबै कन्सटेन्ट हो, ए पनि कन्सटेन्ट हो, तर वाई त कन्सटेन्ट होइन नि, यो त दुईवटा इमेज बिचको डिस्टेन्स हो नि होइन, वाई थीटा छ। अब यो इमेज कति बनाउने यसको के हो थीटामा भर पर्छ, कतिले एंगल रोटेट गरेको यसमा भर पर्दो रहेछ क्या। अनि थाहा छ नि यो एंगल थीटा भने के हो, जब लाइट चाहिँ यहाँ ठोकेपछि यो लाइटलाई यहाँबाट ठोकेर यहाँ पुगेर यहाँ आउन लागि चाहिँ आउँदाखेरिसम्मको के हो एंगल रहेछ यो। सरी म फेरि भन्छु है, जब लाइटलाई यहाँबाट ठोकेर यहाँ पुगेर यहाँ आउँछ नि, जुन त्यो टाइममा के हुँदो रहेछ भन्दाखेरि यो मिरर यहाँबाट के हो रोटेट भएर यहाँ पुग्दो रहेछ क्या। हामीलाई के थाहा भयो भन्दाखेरि यो मिरर चाहिँ ओभर स्पिड रोटेट हुँदो रहेछ है। द टाइम टेकन बाई द रिफ्लेक्टिङ मिरर टु रोटेट एंगल थीटा इज इक्वल बाई टी इज इक्वल टु थीटा बाई ओमेगा हो क्या, किन ओमेगा भनेको के हो थीटा बाई टी हुन्छ नि, टी भनेको ओमेगा थीटा बाई ओमेगा हो क्या हो, ओमेगा भने 2πf हो क्या हो। थीटाको भ्यालु माथि निकाल्यो हो क्या यहाँ पुट गर्ने यति आउँछ होइन। टाइम कति निस्क्यो यो निस्क्यो। ठिक छ, यो कुनको टाइम भन्दाखेरि यो मिरर छ नि, यो मिररलाई थीटा एंगल रोटेट हुँदाखेरिको टाइम हो यो थीटा। ठिक छ, अब एन्ड द टाइम टेकन बाई द लाइट टु कभर अ डिस्टेन्स ट्वाइस इज भनेको, अब यस्तो गरौँ यो लाइट यहाँबाट यहाँ गएको फेरि यहाँबाट यहाँ आएको नि होइन। अब यहाँ धेरै लेन्थ गएको छ, यहाँ के कम लेन्थ गएको छ नि, यसरी गरौँ यहाँको लाइट के भएको छ यहाँदेखि यहाँबाट यहाँ गएको, यहाँबाट यहाँ गएको नि, किन यो त रेडियस अफ कर्वेज जस्तो भयो नि, यो त रेडियस हो नि, यहाँबाट यहाँ जान्छ नि होइन, यो त यहाँ जान्छ यहीँ रिफ्लेक्ट हुन्छ नि होइन, भनेको 2a जस्तो भयो नि त। यहाँबाट लाइट यसरी आउँछ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ नि होइन। यहाँ यो लाइट त के चेन्ज हुँदैन नि, यसको पाथ त यो पो बेन्डिङ हुन्छ होइन, यो त हो किन यो त आफै नर्मल हो नि त होइन, 2a हो नि त भनेको लाइट अब टाइम लाग्यो यहाँबाट यहाँबाट जान भन्दाखेरि 2a बाई सी, किनकि सी भनेको के हो ट्वाइस a बाई टी हो भने टी भनेको 2a बाई सी, दुइटा इक्वल हो गर्ने हो भने दुइटा इक्वल किन गरेको भन्दाखेरि लाइटलाई यहाँबाट यहाँ जाँदाखेरि मिरर कति रोटेट गरेको थीटा गरेको नि त, थीटा रोटेट गर्नलाई मिररलाई टाइम लाग्ने भनेको यो लागेको होइन। लाइट कति लागेको टाइम, लाइट लागेको टाइम यो हो, दुइटा इक्वल गरौँ त यो आउँछ यहाँबाट सी निस्किन्छ 8πf a स्क्वायर एल वाई बाई ए प्लस बी। अब यहाँ हेर्नु भने स्पिड अफ लाइट कन्स्टेन्ट हुन्छ है, यो 8π पनि कन्स्टेन्ट हो, यो ए पनि डिस्टेन्स कन्स्टेन्ट, एल पनि कन्स्टेन्ट हो, बी पनि कन्स्टेन्ट हो नि। यहाँ भनेको एफ र वाई मात्रै रहेछ। यदि हामी रोटेसन स्पिड भनेको त प्लेन मिररको रोटेसन स्पिड बढाउँछौँ भने वाई पनि बढ्दो रहेछ, यदि एफको भ्यालु घटाउँछु भने फ्रिक्वेन्सी घटाउँछु भने डिस्टेन्स पनि घट्दो रहेछ होइन। यदि यसको रोटेसन बढाउँछु भने यो पनि लामो हुँदो रहेछ,
यो घटाउँछु भने यो पनि के हो, यसको पनि घट्दो रहेछ होइन र। म फेरि भन्छु हेर्नु है, एउटा के छ सोर्स अफ लाइट छ, यसको अगाडि एउटा नजिकै के राखिन्छ, कन्भेक्स मिरर राखिन्छ होइन हो। यसले गर्दा के हुन्छ, एसले गर्दा इमेज कहाँ बन्छ, आई बन्छ होइन। अनि के गर्छ हामी, एउटा प्लेन मिरर यसरी राखेको हुन्छ होइन, जुन कहाँ राखेको हुन्छ जसको सेन्टर भनेको यो कन्केभ मिररको सेन्टर अफ कर्वेचरमा पर्दछ। अनि एबिएल भनेको के हो, वाइ भनेको के हो, यो भने ग्लास प्लेट के हो, सबै एक्सप्लेन गर्ने है, थ्योरीमा लेख्ने है। थ्योरीमा के गर्ने, केही पनि गर्नु पर्दैन, धेरै सजिलो छ थ्योरी जाने। के गर्ने, हाम्रो डेस्टिनी भनेको दुईवटा टाइमलाई के गर्नु छ, हामीले इक्वल देखाउनु छ क्या। जस्तै हामीले देख्यौँ टाइमलाई, एउटा मिररले थीटा रोटेट गर्नको लागि लागेको टाइम, अर्को भनेको लाइटलाई यो डिस्टेन्स ट्राभल गर्न लागेको टाइम, दुईवटालाई हामीले के इक्वल गराउनु छ। यो त इक्वल भइहाल्छ है, तर हामीलाई यो डब्लु भनेको 2/f थाहा छ, तर थीटा भनेको कति हामीलाई थाहा छैन नि। थीटा हामीले निकाल्नु पर्यो सुरुमा, ठिक छ। कसरी निकाल्ने थीटा भन्दाखेरि यो फर्मुला हुने होइन, भनेको मतलब यसरी काट्ने, यसरी गर्ने, यसरी गर्ने होइन। तर हाम्रो के निस्किन्छ, थीटा निस्किन्छ। यहाँ हाम्रो के निस्किन्छ, आई1 चाहिन्छ होइन, यो हुन्छ होइन। यो आई1लाई रिप्लेस गर्ने यो 2a थीटाले गर्ने, किनकि यो भनेको यहाँबाट थाहा हुन्छ यो होइन। यो कसरी निस्किन्छ कि हामीले मिररलाई थीटा एङ्गल रोटेट गर्ने बित्तिकै दिन्छ, यो 2 थीटाले रोटेट हुन्छ। यसरी यो भइहाल्छ, त्यस्तो गाह्रो छैन है।